दर्शकवृन्द नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2079 चैत्र 26 गते। सरकार किन फेरबदल भइरहन्छ? गठबन्धन किन परिवर्तन हुन्छ? यो हामीलाई हेर्दा सामान्य लाग्छ। होला कुनै कुरामा चित्त बुझेन होला, केही तलमाथि परे होला, सामान्य देख्छौँ। तर राजनीतिक दलका नेताहरू बीचमा ठुलो स्वार्थले काम गरिरहेको हुन्छ त्यहाँ, र ती स्वार्थ यो देशका व्यापारिक घरानाहरूसँग जोडिएको हुन्छ। व्यापारिक घरानाले राजनीतिक दलका नेताहरूलाई घुमाइरहेका हुन्छन्, तर ती नेताहरूले पनि व्यापारीहरूबाट आफ्नो स्वार्थ हासिल गरिरहेका हुन्छन्। यो दृष्टान्तको रूपमा एउटा रहस्य बाहिर आएको छ। तत्कालीन अवस्थामा 7 गठबन्धन दलका तर्फबाट अर्थ मन्त्रालयको जिम्मेवारी नेकपा एमालेका नेता विष्णु पौडेलले सम्हाल्नु भएको थियो। विष्णु पौडेल अर्थ मन्त्रालयको जिम्मेवारीमा रहँदा अथवा अर्थमन्त्रीको रूपमा उहाँ रहँदाकै अवस्थामा धितोपत्र बोर्डको एउटा चलखेल सुरु भयो। धितोपत्र बोर्डमा अध्यक्षको रूपमा तत्कालीन अर्थमन्त्री जनार्दन शर्मा माओवादी केन्द्रका नेताले रमेश हमाललाई उहाँले अध्यक्षको रूपमा ल्याउनुभयो। ती अध्यक्षको जिम्मेवारी विवादास्पद बनिरहेको छ। उनी किन ल्याइए, कहाँबाट ल्याइए? जसरी रवि लामिछानेको विदेशी नागरिकता प्राप्त गरेपछि नेपालको नागरिकता गुमेको भन्ने रूपमा चर्चा भयो। सर्वोच्च अदालतले गृहमन्त्री समेत पद खाइदियो, सांसद पद खाइदियो। यत्रो उथलपुथल भयो, के को निम्ति भयो त? रवि लामिछानेले नागरिकता ऐनमा प्रावधान भएअनुसारको उनले पुनर्प्राप्ति गरेनन्। आफ्नो नागरिकता पुनर्प्राप्ति नगरेकै कारणले यत्रो दण्डित भए उनी। र त्यही रूपमा धितोपत्र बोर्डमा तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले धितोपत्र बोर्डको अध्यक्षको रूपमा ल्याइएका रमेश हमालको पनि नागरिकता पुनर्प्राप्तिको प्रक्रियामा जानुपर्ने, त्यो प्रक्रियामा गएको छैन भन्ने विवाद उठिरहेको छ। ती व्यक्तिलाई अब यो नागरिकता प्रकरण भन्दा पनि गम्भीर सवाल यहाँ पैदा भइरहेको छ। यी रमेश हमाल किन ल्याइए, कसको निम्ति ल्याइए भन्ने कुरा एउटा सामान्य रूपमा देखिन्छ। जनार्दन शर्माले त्योभन्दा पहिलेका अध्यक्ष केही आरोप लागेर निष्कासित हुनुभएको अवस्था थियो। उहाँ पनि केही व्यापारी घरानाहरूसँगकै मिलोमतोमा उहाँ आरोपित हुनुभयो। आरोपित भएपछि उहाँ दण्डित हुनुभयो। दण्डित हुनु सँगसँगै उहाँको पद पनि गयो, भीष्मराज ढुङ्गानाको। त्यसपछि ल्याइएका हुन् रमेश हमाल। अहिले खास गरेर शङ्कर ग्रुप भनेर निकै चर्चित व्यापारी घराना छ। कोरोना सङ्क्रमणमा उपचार सामग्री खरिद गर्ने क्रममा उनी निकै विवादित भएका थिए। शङ्कर ग्रुपका एकजना पात्र। त्यही शङ्कर ग्रुपको स्वार्थको निम्ति अहिले सरकारले यी अर्थमन्त्री नयाँ आइसकेपछि विष्णु पौडेलको विदाई, अनि त्यसपछि केही लामो समयसम्म प्रचण्डले अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालेको अवस्था, र प्रचण्डले सम्हाल्दै त्यो जिम्मेवारी सम्हाल्न नेपाली काङ्ग्रेसका नेता डाक्टर प्रकाश शरण महत आइपुगेको अवस्था। र प्रकाश शरण महत भन्दा बित्तिकै हामीले बुझ्न पर्ने कुरा के हुन्छ भने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर पत्नी डाक्टर आरजु देउवाका प्रिय पात्र हुन्। ती प्रिय पात्र अर्थमन्त्री बन्दा बित्तिकै धितोपत्र बोर्डमा विशेष चलखेल भइरहेको छ। 2 दिनमा 2 पटक धितोपत्र नियमावली संशोधन भएको छ। किन भयो यो? 2 दिनमा 2 पटक। सुन्दै आश्चर्य लाग्दो छ। हामी चुनाव भन्छौँ, राजनीतिक दलहरूको गठबन्धनलाई मात्रै नजर लगाइरहेका हुन्छौँ, अथवा राजनीतिक दलका नेताहरूले केही काम गर्न सकेनन् भनेर भन्ने गर्छौँ, अथवा भनौँ सरकारले जनताको निम्ति केही गर्न सकेन, देशको निम्ति केही गर्न सकेन भनेर हामीले भनिरहेका हुन्छौँ। तर सरकारले गरिरहेको हुन्छ। खास सरकारका निम्ति जनता भनेका को हुन् त भनेपछि जनता भनेका व्यापारिक घरानाहरू हुन्। व्यापारिक घरानाहरूसँग राम्रो सम्बन्ध, निकट सम्बन्ध बनाउने आफ्ना पार्टीका कार्यकर्ता हुन्, खास प्रिय कार्यकर्ता। अहिलेको सरकार भने के हो र?
सरकार भनेको 3 जनाको सरकार छ, प्रचण्डको, शेरबहादुर देउवाको र माधव कुमार नेपालको। यी 3 जनाकै स्वार्थबाट गतिविधि भइरहेको छ। आर्थिक चलखेल लगायत राष्ट्रिय अहितका विषयमा पनि व्यापक गोलमाल भइरहेको छ। मन्त्री परिषदबाट नियमावली संशोधन गरेर 2 पटक स्वीकृत गराइएको छ। यो विषयमा अनुसन्धान के कति भएको छ भन्ने कुरो अध्ययनको विषय हो। साबिकको व्यवस्था विपरीत व्यापारिक घरानालाई स्टक एक्सचेन्ज र धितोपत्र ब्रोकरको लाइसेन्स वितरणका लागि नेपाल धितोपत्र बोर्डद्वारा गरिएको धितोपत्र व्यवसायी, धितोपत्र दलाल तथा धितोपत्र व्यापारी चौथो संशोधन नियमावली 2079 को संशोधन शङ्कास्पद भएको सर्वोच्च अदालतले नै दाबी गर्यो। सर्वोच्च अदालतले यस्तो आदेश गरिदिएको छ। शक्तिको आडमा आफ्नो स्वार्थ अनुकूल हुने गरी 2 दिनमा 2 पटक नियमावली संशोधन गरेर मन्त्री परिषदबाट स्वीकृत गराएको विषयमा सर्वोच्च अदालतले के कस्तो अनुभव, अनुसन्धान र विश्लेषणपछि त्यसको आवश्यकता देखिएको हो, 2 दिनभित्रै अर्को संशोधन गर्नुपर्ने कस्तो बाध्यता वा अपरिहार्य देखिन आएको हो भन्ने विषयमा प्रश्न उठाएको छ। धितोपत्रको लाइसेन्स प्रक्रिया रोक्न भन्दै संवैधानिक इजलासमा परेको रिट खारेज भएको लगत्तै अब अर्को पनि खारेज होला भन्ने आशंका सर्वत्र भइरहेका बेला उक्त मुद्दामा सर्वोच्च अदालतले यस्तो आदेश गरेको छ। यसबाट प्रष्ट हुन्छ धितोपत्र बोर्डमा व्यापक धाँधली भइरहेको छ र धितोपत्र बोर्डले के गर्छ भन्ने कुरो यहाँ लामो व्याख्या विश्लेषण गरिरहनु आवश्यक छैन। शेयर सम्बन्धी कारोबार गर्ने हो। यहाँ व्यापारिक घरानाहरूको विशेष स्वार्थ जोडिएको हुन्छ। शङ्कर ग्रुप अघि मैले उल्लेख गरिसकेँ, 80 अरब बैंक ऋणमा बल्झिएको यो व्यापारिक घराना हो। यो विवादास्पद व्यापारिक घराना हो। यो व्यापारिक घरानाले तमाम किसिमका दलालहरू खडा गरेको छ यो धितोपत्र बोर्ड क्षेत्रमा अथवा शेयर कारोबारमा। ती दलालहरू मार्फत आफ्ना कामहरू उसले सम्पन्न गराउँछ। विभिन्न नेताहरूसँग पहुँच हुने खालका व्यक्तिहरूलाई दलालको रूपमा यो व्यापारिक घरानाले प्रयोग गरिरहेको हुन्छ। यो व्यापारिक घरानाले नेपालका लगभग ब्याङ्कहरूलाई टाट पल्टाउने गतिविधितर्फ यो उन्मुख भइरहेको छ। जसरी भारतको प्रधानमन्त्री नरेन्द्र मोदीसँग जोडिएका व्यापारिक घरानाका गौतम अडानी विवादास्पद गतिविधिमा उनका क्रियाकलापहरू चर्चाको शिखरमा छन्, त्यसै गरी अहिले यहाँ शङ्कर ग्रुप भन्दा बित्तिकै निकै ठुलो विवादास्पद व्यापारिक हो। यो विवादास्पद व्यापारिक घरानाले नेपालका राजनीतिक दलका नेताहरूलाई खरिद गर्ने, नेपालका राजनीतिक दलका नेताहरूलाई दुरुपयोग गर्ने र नेपालका राजनीतिक दलका नेताहरूबाट गर्नै नहुने कानुन समेत संशोधन गराएर आफ्नो स्वार्थका गतिविधिहरू गर्ने गरिरहेको छ। त सत्ता गठबन्धनमा फेरबदल किन हुन्छ भन्ने कुरा यसैबाट प्रष्ट बुझ्न सकिन्छ कि व्यापारिक घरानाहरूको स्वार्थको निम्ति तत्कालीन अवस्थामा नेकपा एमालेका नेता विष्णु पौडेल अर्थमन्त्री भएका बेला उनले गर्न नचाहेको काम गराउनको निम्ति व्यापारिक घरानाहरूले चलखेल गरेर सत्ता गठबन्धन फेरबदल गराएका हुन् भन्ने कुरा स्पष्ट छ। यसैबीच चौधरी ग्रुपका चर्चित व्यापारिक घरानाका नेता नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरी, नेपालका एकमात्र अर्बपति भनेर चिनिएका यिनले व्यापारिक कम्प्लेक्स निर्माण गर्न खोजिरहेका छन्। यिनले व्यापारिक कम्प्लेक्स ललितपुर जिल्लाको बखुन्डोल भन्ने ठाउँमा, कुपन्डोलबाट माथि हाइटमा जान्छ, ठ्याक्कै हाइटमा पुग्दा बित्तिकै जुन ठाउँमा समिट होटेल भन्ने थियो पहिले, त्यो समिट होटेल यी विनोद चौधरीको स्वामित्वको हो। त्यही ठाउँमा एउटा व्यापारिक कम्प्लेक्स बनाउने हिसाब किताबबाट यिनले त्यहाँ जग खन्ने, त्यहाँका स्थानीयवासीहरूको अनुमति बेगर, स्वीकृति बेगर त्यहाँ जग खन्ने क्रममा हिजो मात्र त्यहाँ वरिपरिका थुप्रो सङ्ख्यामा घरहरू धसिन थालेका छन्, जमिन मुनि भासिँदैछन् ती घरहरू।
ती घरहरू भासिन थालेपछि वरपर ठुलो आतंक मचिएको छ। त्यो आतंक मचिएपछि व्यापारिक घरानाको खोजी भयो। व्यापारिक घरानाका ती विनोद चौधरी अहिले भागाभागको अवस्थामा गइरहेका छन् अथवा नेपाली काङ्ग्रेसका नेता। त्यहाँको महानगरपालिकाले कुनै वास्ता गरेको छैन, त्यहाँको वडा कार्यालयले कुनै वास्ता गरेको छैन। वडा कार्यालयलाई समेत प्रभावमा पारेर छिमेकीहरूको स्वीकृति सहमति समेत नलिएर यो व्यापारिक घरानाले त्यत्रो छिमेकीहरूलाई समेत नोक्सानी पुर्याउने गरिकन काम गरिरहेको छ। त्यसकारण व्यापारिक घरानाहरूको पहुँच कस्तो हुन्छ भन्ने कुरा यो घटनाले पनि देखाइरहेको छ। यसैबीच सञ्चार मन्त्रालयबाट अहिले 2079 साल चलिरहेको छ। 2086 सालसम्म एनसेल कम्पनी नेपाल सरकारको स्वामित्वमा आउँछ। तर त्यो 2086 सालभित्र नेपाल सरकारको स्वामित्वमा आउने अवस्थामा गएको एनसेलको स्वामित्व, त्यो स्वामित्वलाई नेपाल सरकारको स्वामित्वमा आउन नपाउने गराउनको निम्ति कानुन संशोधन गरिँदैछ। सञ्चार मन्त्रीले पटक पटक यसको संशोधन पनि गर्न खोजिएको छैन भनेर उहाँले यसको खण्डन पनि गरिरहनु भएको छ। यो जो सञ्चार माध्यमहरूमा समाचार आइरहेको छ यस्तो होइन, केही कसरतहरू हुन खोजेका होलान् तर मन्त्रालयमा यो संशोधन गराउने गरिकन आइपुगेको छैन भनेर सञ्चार मन्त्रीले स्पष्ट गर्नुभएको छ। आशा गरौँ नेपाल सरकारको स्वामित्वमा आउन खोजिरहेको एनसेलको स्वामित्वलाई फेरि एनसेलकै स्वामित्वमा रहने गरिकन नेपाल सरकारले कानुन संशोधन गर्ने छैन। यो सञ्चार मन्त्रीबाट आएको प्रतिबद्धतालाई हामीले विश्वास गर्नुपर्छ। सञ्चार मन्त्रालयमा अहिले नेकपा माओवादी केन्द्रकै नेत्री रेखा शर्मा मन्त्रीको रूपमा जिम्मेवारीमा हुनुहुन्छ। उहाँले आफ्नो कीर्तिमान कायम गरेर सञ्चार मन्त्रालयबाट व्यापारिक घरानाका बिचौलियाहरूको स्वार्थमा काम गरिने छैन, त्यहाँबाट कानुन अथवा नियमावली संशोधन गरिने छैन भन्ने कुरामा आशा गर्ने ठाउँ पलाएको छ। उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। कुनै ऐन संशोधन गर्ने बारेमा छलफल मन्त्रालयमा आइपुगेको छैन भनेर उहाँले हिजो पनि बोल्नुभएको छ। त्यसकारण सत्ता गठबन्धनलाई समेत प्रभावित पार्ने गरी देशका व्यापारिक घरानाहरू कसरी चलखेल गरिरहेका छन् र देशलाई कङ्गालीकरणको बाटोतर्फ कसरी लगिरहेका छन् र व्यापारिक घरानाका लुटेराहरू कसरी मालामाल भइरहेका छन्, उनीहरू कसरी धनाढ्य भइरहेका छन्, देशलाई कसरी कङ्गाल बनाइरहेका छन् भन्ने कुरा स्पष्ट भइरहेको छ। सत्ता गठबन्धन पनि यसैसँग जोडिएको हुन्छ। राजनीतिक दलका नेताहरू पनि यसैसँग, यी बिचौलियाहरूसँग, यी व्यापारिक घरानाका लुटेराहरूसँग जोडिएका हुन्छन् भन्ने कुरा पनि स्पष्ट भइरहेको छ। राजनीतिक दलका नेताहरूलाई यी व्यापारिक घरानाका लुटेराहरूबाट अलग गराउन जबसम्म राजनीतिक दलका पार्टीका शीर्ष तहमा पुगेका अन्य शीर्ष नेताभन्दा मातहतका नेताहरूले जबसम्म प्रयास गर्दैनन् तबसम्म शीर्ष नेताहरूलाई व्यापारिक घरानाका लुटेराहरूको घेराबन्दीबाट बाहिर गर्न सकिँदैन। त्यसकारण यो जिम्मेवारी सबैभन्दा महत्त्वपूर्ण कसको हो भनेपछि जसले क्रान्तिकारीको आवरणमा नेतृत्वमा पुगेका छन् उनीहरूले गर्ने कुरा हो। जनता हरेक क्षेत्रमा लुटिएका छन्। यति बेला शिक्षा मन्त्रालयमा अशोक राई मन्त्रीको जिम्मेवारीमा आउनुभएको छ। शिक्षा क्षेत्रमा कत्रो लुट छ, लुटेराहरूले कसरी लुटिरहेका छन् भन्ने कुरा अब अहिले नयाँ शैक्षिक सत्र सुरु हुने बेला आएको छ। यति बेला शिक्षण शुल्कमा मनपरी वृद्धि गरिरहेका छन् स्कुल कलेजहरूले। निजी क्षेत्रका स्कुलहरूमा एकरूपता ल्याउने र सामुदायिक स्कुलहरूमा पनि एकरूपता ल्याउने गरिकन यसको नियमन अनुगमन गर्ने कसले? यो सञ्चार मन्त्रालयले हो कि होइन? अथवा स्थानीय तहको निगरानी गर्ने र अनुगमन गर्ने जिम्मेवारी महानगरपालिका र स्थानीय निकायहरूले पाएका छन्। स्थानीय तहका पदाधिकारीहरूले गर्ने कि नगर्ने? जनताको निम्ति केही गर्छु भनेर प्रतिबद्धता जनाएर राजनीतिमा उदाएका व्यक्तित्वहरूले नगर्ने हो भने अरू कसले गर्ने? जनताले
राहत कसरी पाउने, जनतालाई राहत उपलब्ध गराउनको निम्ति यस्ता खालका बिचौलियाहरूबाट, यस्ता खालका लुटेराहरूबाट जनतालाई मुक्त गराउन राजनीतिक दलका नेताहरूले जो जिम्मेवारीमा, सरकारी जिम्मेवारीमा पुगेकाहरूले विशेष चासो राख्नुपर्छ। जनतालाई राहत दिनुपर्छ। जनतालाई राहत दिन सकिएन भने फेरि अर्को पटक चुनावमा जनताका अगाडि मुख देखाउन जान पनि गाह्रो होला। अब नेताहरूले गम्भीरतापूर्वक आत्मसमीक्षा गर्न जरुरी छ। हस्, आजलाई यति मात्र। धन्यवाद। नमस्कार।